सो डिस्टेन्स आज हामीले चाहिँ यो डिफरेन्ट सेट्सको क्वेसन चाहिँ गर्छौँ। सो एउटा फर्स्ट सेटमा हामीले 5वटा क्वेसन चाहिँ मेकानिक्स सम्बन्धी लिएछौँ। सो पहिलो क्वेसनमा छ इफ अ वेक्टर इज एलोङ द डाइरेक्सन अफ पोजिटिभ एक्स एक्सिस देन इन विच अफ द फ्लोइङ वेक्टर्स यो वेक्टर प्रोडक्ट विथ ए वेक्टर इज 0 र अप्सनमा छ 2i क्याप 5j क्याप 2i क्याप प्लस j क्याप एन्ड 3k क्याप। सो डिस्टेन्स हामीले के थाहा छ भने यसको सोलुसन हामीले गर्नुपर्दा सो यो 1 नम्बरको उसमा हामीलाई थाहा छ यो क्रस प्रोडक्टमा सेम वेक्टरको क्रस प्रोडक्टको भेल्यू 0 हुन्छ। लाइक एज यो ए वेक्टर क्रस ए वेक्टरको भेल्यू 0 हुन्छ। आई क्यापको क्रस आई क्यापसँग गर्छौँ भने यसको भेल्यू चाहिँ 0 आउँछ। आई क्याप क्रस आई क्याप इज 0, यस्तै जे क्याप क्रस जे क्याप इज 0, यस्तै के क्याप क्रस के क्याप इज 0 हुने हुन्छ। सो डिस्टेन्स यहाँ चाहिँ वेक्टर प्रोडक्ट भनेपछि यहाँ क्रस प्रोडक्टको भेल्यू हामीले सोधेको छ। सो क्रस प्रोडक्टको भेल्यू यो वेक्टर्सहरूमध्ये कुनसँगको चाहिँ 0 हुन्छ। सो डिस्टेन्स यो ए वेक्टरको बारेमा जुन इन्फर्मेसन छ सो ए वेक्टर इज सम म्याग्निट्युड यहाँ चाहिँ ए भनेर लिहालौँ इन्टु युनिट वेक्टर एलोङ द्याट डाइरेक्सन। सो युनिट वेक्टर एलोङ पोजिटिभ जेड एक्सिस इज के क्याप। सो डिस्टेन्स यो ए वेक्टर चाहिँ के क्यापको एलोङमा छ। सो यसको क्रस प्रोडक्ट के क्यापसँगै 0 हुन्छ। सो यसको एन्सर चाहिँ डिस्टेन्स यसमा यो के क्याप वाला जुन छ यो 3k क्याप इज द एन्सर। अब यहाँ चाहिँ जुनसुकै यहाँ म्याग्निट्युडको ठाउँमा जुनसुकै भएको भए पनि यहाँ के क्याप वाला चाहिँ यसको रिक्वायरमेन्टमा हाम्रो यसको एन्सर हुन्छ। सो डिस्टेन्स यो चाहिँ यसको एन्सर चाहिँ 3k क्याप भयो। यसमा यदि स्केलर प्रोडक्टसँग यदि 0 बनेको भए सो डिस्टेन्स यही क्वेसनमा स्केलर प्रोडक्ट विथ वेक्टर ए स्केलर प्रोडक्ट विथ वेक्टर ए इज यदि 0 खोजेको भयो सो डिस्टेन्स हामीलाई थाहा छ यो डट प्रोडक्टमा डिफरेन्टको बिचको डट प्रोडक्ट चाहिँ 0 हुन्छ। लाइक एज आई क्याप डट जे क्याप यसको भेल्यू चाहिँ 0 हुन्छ। जे क्याप डट के क्याप यसको भेल्यू चाहिँ 0 हुन्छ। के क्याप डट आई क्याप यसको भेल्यू चाहिँ 0 हुन्छ। सो डिस्टेन्स यदि स्केलर प्रोडक्ट खोजेको भयो यो हाम्रो एन्सर हुन्थ्यो यसमा आई क्याप वाला एन्सर हुन्थ्यो या जे क्याप वाला एलोनमा एन्सर हुन्थ्यो यो आई या जे को कम्बिनेसन वाला एन्सर हुन्थ्यो। सो डिस्टेन्स त्यति बेला स्केलर प्रोडक्टसँग यदि 0 खोजेको भए सो एन्सरमा चाहिँ आई क्याप वाला सिंगल एलोन आई क्याप वाला हुन सक्थ्यो या एलोङ जे क्याप वाला हुन सक्थ्यो सिंगलमा या आई क्याप र जे क्यापको कम्बिनेसन वाला हुन सक्थ्यो। त सो डिस्टेन्स यसरी चाहिँ स्केलर प्रोडक्ट वालामा यहाँ चाहिँ 3वटा अप्सन चाहिँ हुने पोसिबिलिटिज हुन्थ्यो। सो यहाँ चाहिँ अल भनेर राख्नुपर्ने हुन्थ्यो अप्सनमा। सो यसको एन्सर चाहिँ सो डियर स्टुडेन्ट्स यहाँ वेक्टर प्रोडक्ट भनेछ। सो के क्याप वाला चाहिँ हामीले यसको एन्सर गर्छौँ। अब नेक्स्ट क्वेसनमा छ एट वाट एङ्गल विथ होरिजेन्टल सुड अ प्रोजेक्टाइल बी प्रोजेक्टेड सो द्याट इट्स लिनियर मोमेन्टम एट स्ट्राइकिङ पोइन्ट चेन्जेस बाई 100%। सो डिस्टेन्स यो स्ट्राइकिङ पोइन्टको कुरा गरेको छ यसमा। सो यसमा यसरी हामीले यसको सेकेन्ड नम्बरको चाहिँ हामीले सोल्युसन गर्दैछौँ। सो यहाँ यु स्पिडले हामीले प्रोजेक्ट गर्यो एम मासको प्रोजेक्टाइललाई थीटा एङ्गलले। सो डिस्टेन्स यहाँ चाहिँ यो स्ट्राइक गर्दाखेरि यसको चाहिँ लिनियर मोमेन्टममा हुने पर्सेन्टेज चेन्जको कुरा। सो डिस्टेन्स यसमा के हुन्छ भने यो यसमा मासले मल्टिप्लाई गर्दाखेरि यहाँ मोमेन्टम आउँछ। सो यहाँ यदि हामीले मोमेन्टम पी लेख्ने हो भने सो दिस पी इज एम इन्टु यु हुने भयो र यो एङ्गल थीटा हुँदा यहाँ पी कस थीटा र यहाँ चाहिँ यो पी साइन थीटा भनेर र डिस्टेन्स जति स्पिडले प्रोजेक्ट गरेको हुन्छ त्यति नै स्पिडले यहाँ हिट गर्छ। सो जति मोमेन्टमले हामीले प्रोजेक्ट गरेको हुन्छौँ त्यति नै मोमेन्टमले हिट गर्छ तर डाइरेक्सन चाहिँ यसको अपोजिट हुन्छ। सो दिस एङ्गल इज थीटा। यसरी चाहिँ एउटा बडीलाई यदि हामीले माथितिर प्रोजेक्ट गरेको हुन्छौँ भने स्ट्राइकिङ पोइन्टमा आउँदा फेरि माथिबाट तलतिर आउँदाखेरि हिट गर्ने बेलामा उत्तिकै स्पिडले हिट गर्छ बट डाइरेक्सन चाहिँ अपोजिट हुन्छ। सो यहाँ एङ्गल चाहिँ यतातिरबाट यहाँ एन्टी क्लकवाइजमा छ यहाँ क्लकवाइजमा। सो दिस एङ्गल के अरे दिस कम्पोनेन्ट इज पी कस थीटा र यतातिर कम्पोनेन्टमा पी साइन थीटा हुन्छ। सो डिस्टेन्स यसमा यो प्रोजेक्टाइल मोसनको केसमा अब यो एक्सेलरेसन जुन हुन्छ यो ग्रेभिटी कारणले हुन्छ। सो यसमा होरिजेन्टल कम्पोनेन्ट अफ भेलोसिटी चाहिँ कन्स्टेन्ट हुन्छ। सो होरिजेन्टल कम्पोनेन्ट अफ मोमेन्टम पनि यो कन्स्टेन्ट हुन्छ कि। सो यो पी कस थीटाको जुन भेल्यू हुन्छ सो होरिजेन्टल कम्पोनेन्ट अफ मोमेन्टम यदि यसलाई हामीले डिस्टेन्स यसलाई एक्स एक्सिस
र यसलाई यदि y एक्सिस लिन्छौँ भने यो px को भेल्यु द्याट इज यो चाहिँ कन्स्टेन्ट हुन्छ। सो यो p cos थीटा इज कन्स्टेन्ट। सो जहाँ पनि यो होरिजेन्टल कम्पोनेन्टको मोमेन्टमको भेल्यु चाहिँ यो p cos थीटा नै हुन्छ। सो डिस्टेन्स यसमा यदि चेन्जको कुरा यदि हामीले खोज्ने हो भने चेन्ज इन लिनियर मोमेन्टम व्हेन प्रोजेक्टाइल हिट्स द ग्राउन्ड। सो डिस्टेन्स चेन्ज भनेर फाइनल माइनस इनिसियल, त यो इनिसियलमा p sin थीटा अपतिर छ, यहाँ स्ट्राइकिङ पोइन्टमा p sin थीटाको भेल्यु डाउनतिर छ। सो डिस्टेन्स यहाँ चेन्ज इन मोमेन्टम भनेर हामीले लेख्नु पर्दा यसरी लेख्थ्यो यो p sin थीटा डाउनवर्ड माइनस p sin थीटा यो अपवर्ड भनेर यो लेख्थ्यो। सो दिस बिकम्स ट्वाइस p sin थीटा यो डाउनवर्ड हुने आन्सर। सो डिस्टेन्स यो चाहिँ चेन्ज इन मोमेन्टम व्हेन प्रोजेक्टाइल हिट्स द ग्राउन्ड। यसमा यदि पर्सेन्टेज चेन्जको कुरा छ सो डेल p बाई p निकाल्थ्यो, डेल p बाई p यो फ्र्याक्सनल चेन्ज इन्टु 100 गर्न साथ सो डिस्टेन्स यो चाहिँ पर्सेन्टेज चेन्ज एन्ड सो दिस बिकम्स यो ट्वाइस 100 यो साइन थीटा हुन जान्छ यो पर्सेन्टेज चेन्ज इन मोमेन्टम व्हेन प्रोजेक्टाइल हिट्स द ग्राउन्ड। अब डिस्टेन्स यही भेल्यु चाहिँ हाम्रो के दिएको छ यो 100% भनेर हामीले भनेको छ। सो दिस 200 साइन थीटा इक्वल टु 100। सो साइन थीटाको भेल्यु चाहिँ यो 1/2। सो थीटा इज हाम्रो यसमा 30 डिग्री। सो डिस्टेन्स यसको ट्रिक्स चाहिँ के छ भने यसलाई यसरी ट्रिक्समा सेट गरेको छु। सो चेन्ज इन लिनियर मोमेन्टम आफ्टर टाइम t इज, so this is a special tricks. The change in linear momentum after time t is del p is, so distance this value is mgt भनेर यसलाई यो टेक्निकमा सेट गरेको छु। सो दिस इज द मोस्ट इम्पोर्टेन्ट टेक्निक। र अब यदि टाइमलाई टाइम अफ एसेन्टको बराबर लिने हो भने यो हाइएस्ट पोइन्टमा डिस्टेन्स या हाइएस्ट पोइन्टको कुरा गर्दाखेरि एट हाइएस्ट पोइन्ट यो टाइमलाई चाहिँ हामीले टाइम अफ एसेन्ट को बराबर। सो दिस भेल्यु इज u sin थीटा बाई यो g हुन्छ। सो डिस्टेन्स यहाँ जुन डेल p आउँछ चेन्ज इन लिनियर मोमेन्टम व्हेन इट इज एट हाइएस्ट पोइन्ट। सो दिस भेल्यु बिकम्स यो p sin थीटा भनेर हुन्छ यो हाइएस्ट पोइन्टमा। सो यहाँ पर्सेन्टेज चेन्ज इन मोमेन्टम जुन हुन्छ सो पर्सेन्टेज चेन्ज इज यो चाहिँ 100 टाइम्स यो साइन थीटाको बराबर हुन्छ। सो डिस्टेन्स यो हाइएस्ट पोइन्टमा हुने पर्सेन्टेज चेन्ज 100 साइन थीटा। यसरी मेथड वाइज गयो भने यहाँ चाहिँ 0 छ हाइएस्ट पोइन्टमा, यहाँ वर्टिकल कम्पोनेन्ट 0, यहाँ इनिसियलमा p sin थीटा 0 माइनस यो गर्नु पर्थ्यो। अर्को चाहिँ यो एट स्ट्राइकिङ पोइन्टको लागि एट स्ट्राइकिङ पोइन्ट। सो यो स्ट्राइकिङ पोइन्टको लागि सो डिस्टेन्स टाइमलाई हामीले टाइम अफ फ्लाइटको बराबर लिनुपर्ने हुन्छ। सो दिस इज 2u sin थीटा बाई g। सो दिस चेन्ज इन मोमेन्टमको भेल्यु डेल p इज ट्वाइस p, यहाँ चाहिँ mgt को टर्ममा हामी राखिदिन्छौँ। सो डेल p इज ट्वाइस p sin थीटा यो आउँछ। सो डिस्टेन्स पर्सेन्टेज चेन्ज भनेर यहाँ सो 200 टाइम्स sin थीटा। सो दिस इज द टेक्निक। सो डिस्टेन्स अब यदि कुनै अझै पोइन्टमा हामीले ल व्हाट इज द चेन्ज इन लिनियर मोमेन्टम आफ्टर 4 सेकेन्ड तो यो हामीले डेल p इज mg इन्टु t गर्छौँ, पर्सेन्टेज चेन्ज निकाल्नु पर्यो, mu ले डिभाइड गरिदिन्छौँ p ले इन्टु 100 गर्छौँ। सो द्याट विल बी द पर्सेन्टेज चेन्ज आउँछ। सो डिस्टेन्स दिस इज द। सो यहाँ अघि क्वेसनको एन्सर चाहिँ हाम्रो यो 30 डिग्री हो सेकेन्ड नम्बरको एन्सर, किन यहाँ 200 साइन थीटा यसकै भेल्यु चाहिँ हामीलाई यो 100। सो साइन थीटा इज हाफ, सो थीटा इज 30 डिग्री। सो दिस इज द एन्सर अफ सेकेन्ड नम्बर क्वेसन। सो डिस्टेन्स अब यो थर्ड क्वेसनमा छ अ ब्लक अफ मास 3 kg इज प्रेस्ड अगेन्स्ट रफ वर्टिकल वाल having coefficient of friction 0.6 and 0.4 by a force 40 Newton acting perpendicular to wall, then the force acting on the wall is. So डिस्टेन्स यहाँ क्वेसन के छ भने एउटा ब्लकलाई रफ अगेन्स्ट वालको रफ वर्टिकल वालको अगेन्स्टमा प्रेस गरेर राखेको छ। सो दिस इज द वाल, यो थर्ड नम्बरको सोल्युसन। दिस इज द वाल। यसमा एउटा ब्लकलाई यसरी यो फोर्स लगाएर यहाँ फोर्सको भेल्यु चाहिँ 40 न्युटन दिएछ। 40 न्युटनको फोर्स लगाएर यो ब्लकलाई प्रेस गरेर राखेको छ। यो ब्लकको मास चाहिँ यो 3 kg चाहिँ छ। सो अब डिस्टेन्स यो ब्लक चाहिँ के कारणले स्लाइड हुन खोज्छ भने यसको जुन वेट जुन भर्टिकली डाउनवर्ड एक्ट गरिरहेछ। सो यहाँ mg, सो दिस भेल्यु इज 3 इन्टु यो 10, दिस इज यो 30 न्युटन यो भयो। यही वेटको कारणले चाहिँ स्लाइड यो तलतिर स्लाइड हुन खोज्छ, यो
तलतिर स्लाइड हुन खोज्छ र यदि यो तलतिर स्लाइड हुन खोज्छ भने फ्रिक्सन फोर्सले त्यसलाई अपोज गर्ने हो। सो फ्रिक्सन फोर्स जुन एक्ट हुन्छ, सो डियर स्टुडेन्ट्स यो डाइरेक्सनमा फ्रिक्सन फोर्स चाहिँ एक्ट हुन्छ। सो दिस इज द फ्रिक्सन, यो एफ भनौँ। अब यही कुन फ्रिक्सन हो, यो फ्रिक्सनको टाइप्समा डियर स्टुडेन्ट्स स्ट्याटिक, लिमिटिङ एन्ड काइनेटिक हुन्छ। सो विच फ्रिक्सन इज दिस, यसले हामीले आन्सर गर्नुपर्ने हुन्छ, यो स्ट्याटिक हो या लिमिटिङ हो, यो काइनेटिक हो। अब डियर स्टुडेन्ट्स यसमा रियाक्सन चाहिँ यो वालले दिन्छ। सो वालले दिने रियाक्सन परपेन्डिकुलर टु वाल, सो यो रियाक्सन चाहिँ यो आर भयो। सो यहाँ डियर स्टुडेन्ट्स यो आर को भेल्यु चाहिँ हाम्रो यो 40 न्युटनको बराबर, यो एफ को बराबर हुने भयो। यहाँ जुन ड्राइभिङ फोर्स भनेर हामी भन्छौँ, यो इफ एफ ड्राइभिङ, सो दिस ड्राइभिङ फोर्स इज 30 न्युटन भयो। यो यसको कारणले यो चाहिँ ब्लक मोसनमा आउन खोज्ने हो। र डियर स्टुडेन्ट्स यो मोसनमा आउन पाउँछ कि पाउँदैन, त्यसो हामी चेक गर्छौँ। यसमा म्याक्सिमम अपोजिङ फोर्स द्याट इज नन एज लिमिटिङ फ्रिक्सनको भेल्यु चेक गर्छौँ। सो यहाँ एफ लिमिटिङको भेल्युमा, सो डियर स्टुडेन्ट्स यो म्यु एस इन्टु यो आर। अब यहाँ चाहिँ डियर स्टुडेन्ट्स दुईटा कोएफिसिएन्ट अफ फ्रिक्सन छ, यो 0.6 एन्ड 0.4। र हामीले के थाहा छ भने कोएफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन जुन हुन्छ, यो म्यु एस को भेल्यु द्याट इज ग्रेटर देन द कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन हुन्छ। सो कोएफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन इज ग्रेटर देन द कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन। सो डियर स्टुडेन्ट्स यो ठुलो भेल्यु जुन हुन्छ त्यो चाहिँ स्ट्याटिक कोएफिसिएन्ट हो र सानो बेला चाहिँ काइनेटिक कोएफिसिएन्ट हुन्छ। कहिलेकाहीँ हामीले क्वेसनमा चाहिँ एउटा मात्रै कोएफिसिएन्ट अफ फ्रिक्सन दिएको हुन्छ। यदि एउटा मात्रै कोएफिसिएन्ट अफ फ्रिक्सन छ भने स्ट्याटिक र काइनेटिकमा दुईटै ठाउँमा सेम भेल्यु चाहिँ युज गर्छौँ। सो डियर स्टुडेन्ट्स यो म्यु एस इन्टु आर, यसको भेल्यु भयो 0.6 इन्टु 30। सो दिस बिकम्स यो 18 न्युटन। यो भेल्यु चाहिँ के अरे सरी आर इज, सरी यहाँ आर इज 40 भयो। सो म्यु एस इन्टु आर गर्दाखेरि 0.6 इन्टु 40। सो दिस भेल्यु इज, सो डियर स्टुडेन्ट्स यो चाहिँ 24 न्युटनको बराबर। अब डियर स्टुडेन्ट्स यसमा ड्राइभिङ फोर्स के अरे लिमिटिङ फ्रिक्सन द्याट इज म्याक्सिमम अपोजिङ फोर्स चाहिँ यहाँ 24 न्युटन छ। र यसलाई मुभ गराउनको लागि जुन फोर्स रिस्पोन्सिबल छ, जसले हामीले ड्राइभिङ फोर्स भन्छौँ, यहाँ चाहिँ यो वेट चाहिँ ड्राइभिङ फोर्सको रूपमा एपियर भएको छ। सो यहाँ ड्राइभिङ फोर्स 30 न्युटन छ, यहाँ म्याक्सिमम अपोजिङ फोर्स 24 न्युटन। सो यो केसमा चाहिँ मोसन हुन जान्छ, किन यहाँ यो एफ ड्राइभिङको जुन भेल्यु भयो, सो डियर स्टुडेन्ट्स यो एफ ड्राइभिङ इज ग्रेटर देन यो एफ लिमिटिङ, यो लिमिटिङ फ्रिक्सन भन्दा बढी छ। सो यहाँ जुन केस हुन्छ, सो मोसनको केस हुन्छ। सो ब्लक कम्स इन्टु मोसन, र यो ब्लक यदि मोसनमा भयो भने डियर स्टुडेन्ट्स यो जुन फ्रिक्सन छ, सो दिस बिकम्स काइनेटिक फ्रिक्सन। सो यहाँ जुन फ्रिक्सन हुन्छ एफ इज एफ काइनेटिक, र यो एफ काइनेटिक भनेपछि म्यु इन्टु आर, सो द्याट इज म्यु के इन्टु यो आर गर्छौँ। सो म्यु के इज, सो 0.4 छ, आर चाहिँ 40 न्युटन छ। सो डियर स्टुडेन्ट्स यसको हाम्रो एन्सर हुने भयो 16 न्युटन। सो यहाँ जुन फ्रिक्सन एक्ट गर्छ वाल र ब्लकको बिचमा, द्याट इज काइनेटिक फ्रिक्सन एन्ड दिस काइनेटिक फ्रिक्सन इज 16 न्युटन। सो डियर स्टुडेन्ट्स यसको एन्सर चाहिँ यो 16 न्युटन भयो हाम्रो। अब यो 4th नम्बरको क्वेसनमा छ, इफ आई इज द मोमेन्ट अफ इनर्सिया अफ युनिफर्म डिस्क एबाउट इट्स डायमिटर, देन इट्स मोमेन्ट अफ इनर्सिया एबाउट टेन्जेन्ट परपेन्डिकुलर टु प्लेन विल बी। सो डियर स्टुडेन्ट्स यो डिस्कमा डायमिटरको एबाउट मोमेन्ट अफ इनर्सिया हामीलाई गिभन छ डिस्कको केसमा। सो यो डिस्क भयो, यसमा हामीलाई डायमिटरको एबाउट मोमेन्ट अफ इनर्सिया गिभन छ। सो यो लाइन यसरी चाहिँ यो डायमिटर हुन्छ, कुनै पनि लाइन यसको सेन्टरबाट पास भएर one into another in गयो भने this line becomes diameter र डिस्टेन्स हामीले यहाँ के थाहा छ भने I about जुन डायमिटर हुन्छ डिस्कको लागि डायमिटरको एबोर्ट हुने मोमेन्ट अफ इनर्सिया 1/4 mr स्क्वायर हुन्छ र यसलाई यसले चाहिँ I भनेर भनेछ दिस भ्यालु इज I। अब डिस्टेन्स हामीलाई के चाहिँ निकाल्नु भनेछ भने यो डिस्कको केसमा जुन ट्यान्जेन्टको एबोर्ट मोमेन्ट अफ इनर्सिया हुन्छ यो ट्यान्जेन्टको एबोर्ट हुने मोमेन्ट अफ इनर्सियालाई यसमा आन्सर गर्नु भन्ने छ र त्यसमा पनि त्यो ट्यान्जेन्ट कस्तो परपेन्डिकुलर टु प्लेन भनेर। सो डिस्टेन्स यो डिस्कको केसमा रिङ र डिस्क दुईटैको लागि दुई किसिमले ट्यान्जेन्ट हुन्छ, एउटा ट्यान्जेन्ट चाहिँ प्लेनमा हुन्छ अर्को ट्यान्जेन्ट चाहिँ प्लेनसँग परपेन्डिकुलर हुन्छ। सो डिस्टेन्स यहाँ चाहिँ एउटा यस्तो किसिमले हामी ट्यान्जेन्ट देखाउन सक्छौं। अब यो ट्यान्जेन्ट चाहिँ डिस्कको प्लेनमा भयो, अर्को ट्यान्जेन्ट चाहिँ हामी यस्तो किसिमले देखाउन सक्छौं and this tangent is tangent perpendicular to plane।
सो अहिले डियर स्टुडेन्ट्स हामीले जुन टेन्जेन्ट निकाल्न भनेको छ सो टेन्जेन्ट परपेन्डिकुलर टु प्लेनको एबोट मोमेन्ट अफ इनर्सिया निकाल्न भनेको छ सो ल अब यो टेन्जेन्ट अहिले जुन mn छ यो mn एक्सिसको एबोट यसको एबोट हामीले निकाल्न भनेको छ अब सो डियर स्टुडेन्ट्स यसका मेथड वाइज जाने हो भने प्यारल एक्सिस थ्योरम चाहिँ युज गर्नुपर्ने हुन्छ यसको सेन्टर अफ ग्रेभिटीबाट यही एक्सिससँग प्यारलल हुने एउटा एक्सिस चाहिँ देखाउनु पर्ने हुन्छ सो यहीसँग प्यारलल हुने एक्सिस चाहिँ हामी यसरी देखाइदिउँ द एक्सिस पासिङ थ्रु CG एन्ड प्यारलल टु MN इज सो दिस बी द एक्सिस र यो डिस्टेन्सलाई सो डियर स्टुडेन्ट्स यो डिस्टेन्सलाई चाहिँ यो h र यो डिस्टेन्स चाहिँ r को बराबर हुने हुन्छ किन यसमा यो प्यारल एक्सिस थ्योरममा हाम्रो जुन फर्मुला हुन्छ यहाँ IMN लेख्नु पर्दा यो हामी लेख्थ्यो I MH square plus ICG which is parallel to MN then the axis passing through CG which is parallel to MN भनेर र सो डियर स्टुडेन्ट्स यहाँ MN एक्सिससँग प्यारलल हुने एक्सिसको नाम यसको नाम चाहिँ CG एक्सिस पासिङ थ्रु CG एन्ड परपेन्डिकुलर टु प्लेन हुन्छ र यो एक्सिसको लागि मोमेन्ट अफ इनर्सियाको भेल्यु 1/2 mr स्क्वायर यो हुन्छ सो डियर स्टुडेन्ट्स यहाँ h को भेल्यु चाहिँ r भयो सो दिस इज यो mr स्क्वायर प्लस यो चाहिँ 1/2 टाइम्स अफ mr स्क्वायर यो हुने भयो सो दिस भेल्यु इज 3/2 टाइम्स अफ mr स्क्वायर अब यहाँ जुन आई टेन्जेन्ट आई अबाउट टेन्जेन्ट परपेन्डिकुलर टु प्लेन सो दिस इज आई ड्यास भनेर डियर स्टुडेन्ट्स हामी भन्दियौँ सो यसलाई आई ड्यास भनियो अब हामीलाई यो एन्सर चाहिँ 3/2 mr स्क्वायर हो तर यसलाई आई को टर्ममा हामीले एन्सर गर्न भनेको छ सो डियर स्टुडेन्ट्स यहाँबाट हामीले यो आई भनेर बुझ्नु पर्दा 1/4 mr स्क्वायर भनेको आई हो सो दिस भेल्यु इज यहाँबाट आई को भेल्यु हामीले हेर्ने हो भने आई इज या mr स्क्वायर को भेल्यु यदि हामीले हेर्ने हो भने सो डियर स्टुडेन्ट्स यो mr स्क्वायर इज 4 टाइम्स यो आई सो यहाँबाट mr स्क्वायर को भेल्यु किन यहाँबाट mr स्क्वायरले हटाउनु पर्ने हुन्छ सो यो mr स्क्वायर को ठाउँमा चाहिँ 4i राखिदिन्छौँ भने सो दिस एन्सर इज 6i यो हुन जान्छ सो डियर स्टुडेन्ट्स यो भयो हाम्रो मोमेन्ट अफ इनर्सिया अफ डिस्क अबाउट इट्स टेन्जेन्ट परपेन्डिकुलर टु प्लेन भनेर सो दिस बी द एन्सर यहाँ चाहिँ डियर स्टुडेन्ट्स हामीले यो दुईटैलाई डिभाइड गर्दा नि हुन्थ्यो यो आई ड्यास र आईलाई डिभाइड गर्दा mr स्क्वायर चाहिँ क्यान्सल हुन जान्थ्यो सो यदि कुनै एक्सिसको एबोट हुने मोमेन्ट अफ इनर्सियालाई आई भनिदियो र अर्को एक्सिसको एबोट हुने मोमेन्ट अफ इनर्सिया आई को टर्ममा सोधेको छ भने यहाँ हाम्रो mr स्क्वायर या ml स्क्वायर जे टर्म हुन्छ त्यसलाई एलिमिनेट गर्छु सो डियर स्टुडेन्ट्स यसको यो रोटेसनल डायनामिक्समा मैले यो आई एबोट टेन्जेन्टको लागि यसरी चाहिँ टेक्निक सेट गरेको छु यो mr स्क्वायर चाहिँ हामी लेख्छौँ र डिफ्रेन्ट बडीको डिफरेन्स कोएफिसिएन्टमा हुन्छ सो कोएफिसिएन्टले हामीले मल्टिप्लाई गरेको हुन्छौँ यो n प्लस d/d अब यो n र d के हो त यो कोएफिसिएन्टको नुमरेटर र डिनोमिनेटर हो जस्तै यो डिस्कको केसमा यो वाला एक्सिसको लागि 1/2 mr स्क्वायर हुन्छ यसको लागि कोएफिसिएन्ट 1/2 भयो यो डायमिटरको लागि कोएफिसिएन्ट चाहिँ 1/4 हुन्छ त्यसो यहाँ नुमरेटरमा 1 डिनोमिनेटरमा 2 त्यसो यहाँ अहिले यो टेन्जेन्ट भनेछ सो यो वाला एक्सिसको लागि हामीले मोमेन्ट अफ इनर्सिया युज गर्छौँ 1 प्लस 2/2 द्याट इज यो 3/2 mr स्क्वायर यदि यो टेन्जेन्ट यस्तो वाला टेन्जेन्टको एबोट निकाल्नु परेको भयो सो डियर स्टुडेन्ट्स यो डायमिटर वाला कोएफिसिएन्ट युज गरिन्छ सो 1 प्लस 4/4 यस्तै सोलिड स्फियरको यदि कुरा गर्ने हो भने सोलिड स्फियरको मोमेन्ट अफ इनर्सियाको भेल्यु 2/5 mr स्क्वायर हुन्छ सो एउटा मात्रै हुन्छ यसमा सो सोलिड स्फियरको टेन्जेन्टको लागि त सो डियर स्टुडेन्ट्स यहाँ नुमरेटर 2 हो डिनोमिनेटर 5 हो त n प्लस d/d गर्दाखेरि 7/5 टाइम्स mr स्क्वायर आउँछ सो यो चाहिँ टेक्निक मैले यसरी सेट गरेको छु यसमा आई अबाउट टेन्जेन्ट भनेर सो डियर स्टुडेन्ट्स अब लास्ट क्वेसन चाहिँ यसको क्वेसन नम्बर 5 मा के भनेछ भने अ सेटेलाइट इज orbiting in an orbit has time period t if the radius of earth becomes half without changing its mass then time period of the satellite will be so dear students यो 5th नंबर को क्वेशन में यो टाइम पिरियड अफ जुन सेटेलाइट को एक्सप्रेशन हुन्छ 2π/√gm इन्टु यो r पावर 3/2 अब सो डियर स्टुडेन्ट्स यो चाहिँ r स्मल r के हो भने यो सेटेलाइट को अर्बिट को रेडियस हो अहिले यो क्वेशन में के भनेछ भने यो r रेडियस m मास को यो अर्थ छ यो चाहिँ डियर स्टुडेन्ट्स यो अर्थ भयो एउटा सेटेलाइट चाहिँ यसमा रिभल्भ गरिरहेछ यो सेटेलाइट को मास ms यो b ऑर्बिटल b हो अब सो डियर स्टुडेन्ट्स यो सेटेलाइट को यो जुन अर्बिट को रेडियस यो जुन स्मल r छ दैट स्मल r इज द रेडियस अफ अर्बिट अफ सेटेलाइट सो यो स्मल r चाहिँ रेडियस अफ अर्बिट अफ सेटेलाइट भयो सो डियर स्टुडेन्ट्स अब यसमा
यो क्वेसनमा स्टुडेन्ट एक्जाम चाहिँ झुकिन्छ किन उसले टी इज प्रोपोर्सनल टु आर पावर 3/2 रेडियस हाफ बनेछ यो आर पावर के आर बाई 2 को पावर 3/2 गरेर एन्सर निकालेको हुन्छ सो डियर फ्रेन्ड्स यो स्मल आर इज द रेडियस अफ अर्बिट अफ सेटेलाइट दिस इज नट द रेडियस अफ अर्थ र अब डिस्टेन्स यो अर्थको रेडियस चाहिँ हाफ भएको छ यो रेडियस अर्थको रेडियस r/2 यो भएको छ मासमा कुनै चेन्जिङ छैन यदि यहाँ मासमा चेन्जिङ भएको भए टाइम पिरियडमा चेन्जिङ आउँथ्यो सो डिस्टेन्स यो अर्थको रेडियस हाफ हुँदा सेटेलाइटको अर्बिटको रेडियसमा केही पनि फरक परेन सो द रेडियस अफ अर्बिट अफ सेटेलाइट रिमेन्स सेम सो यहाँ आर चाहिँ सेम भयो सो टाइम पिरियड जुन हुने आन्सर सो डिस्टेन्स टाइम पिरियड इज सेम भइदिन्छ सो यसको एन्सर चाहिँ टी नै हुने भयो सो राइट एन्सर इज टी अघि 4 नम्बरको एन्सरमा चाहिँ 6 आइथ्यो सो थ्याङ्क यू डियर फ्रेन्ड्स हामीले यसको क्वेसन्सलाई डिस्कस गर्यौँ